आजको मुद्दा अलि रोचक छ। मुद्दा के हो भन्नु होला। अरे यार गुलशन जा, अनि के गर्ने त गुलशनलाई भन्नु होला। फेरि मुद्दा यो हो कि गुलशनलाई आउँदो सिरिजमा खेलाउने या नखेलाउने, अनि त को होस् डिसिजन ल्याउने भन्नु होला। फेरि इट्स मी नवीन गौतम, स्वागत छ तपाईँलाई हाम्रो यस युट्युब च्यानल ब्रेक इन नेपालमा। तपाईँ हेर्दै हुनुहुन्छ गुलशन झा स्पेसियल। सबैको मनमा जिज्ञासा होला कि गुलशन आउँदो सिरिजमा खेल्लान् या नखेल्लान्, यदि खेलाउनु पर्छ भने किन खेलाउनु पर्छ र यदि खेलाउनु हुँदैन भने किन खेलाउनु हुँदैन। आज यही विषयमा हामी छलफल गर्नेछौँ। गुलशनलाई आउँदो सिरिजमा खेलाउनु पर्ने तिन कारण। नम्बर एक, गुलशनको बाउन्सर अनि उत्कृष्ट रफ्तारले ब्याट्सम्यानको हावा निकाल्न सक्ने क्षमता भएकाले। नम्बर दुई, सम्भवतः गुलशनको बोलिङले विरोधीको साइकोलोजिकल इफेक्ट पर्न सक्ने। यो कस्तो खालको कारण हो भन्नु होला। गुलशनको बोलिङ हेर्नुहोस् पहिला अनि बोल्नुहोस् सरी। नम्बर तिन, फ्यान सपोर्ट। सबै नेपाली क्रिकेट प्रेमीको नजर अनि रोजाइमा पर्न सफल भएकाले यसको अर्थ के हो भन्नु होला। यसको अर्थ नेपाली क्रिकेट प्रेमीले बुझ्छन्, अरूलाई गाह्रो छ बुझ्न सरी। यी थिए मेरो विचारमा खेलाउनु पर्ने तिन कारण। अब जान्नेछौ गुलशनलाई खेलाइएन भने कारण के हुन सक्छन्। नम्बर एक, इनएक्सपिरियन्स। हजुर, ओमान, पिएनजी र युएसएका प्लेयरहरू एक्सपिरियन्स छन्। प्रश्न यहाँनिर उठ्छ कि गुलशन एक्सपिरियन्स प्लेयरको अगाडि हेभी होलान्, गुलशन व्यक्तिगत रूपमा इनएक्सपिरियन्सको चुनौती सामना गर्न सक्लान्। कृपया यस विषयमा पोजिटिभ कमेन्ट गर्न नछुटाउनुहोला। नम्बर दुई, गुलशनको 360 पर्फर्मेन्स। हजुर सही सुन्नुभयो, सबैलाई थाहा छ गुलशन उदायमान बलर हुन्, तर विदेशी जमिनमा गुलशनले आफूलाई प्रपर मेन्टेन गर्न सक्लान्, जस्तै फिल्डिङ, फिटनेस, गाइडलाइन्स। के लाग्छ तपाईँलाई, गुलशन सक्षम छन् या छैनन्? कमेन्ट गर्न नभुल्नु होला। र म गम्भीर भएर यो भन्छु कि मैले मेरो आफ्नो व्यक्तिगत धारणा राखेको थिएँ, र एज अ नेपाल क्रिकेट फ्यान्स गुलशनलाई खेलाउनै पर्छ भन्ने महानुभाव हुनुहुन्छ भने भिडियोलाई लाइक गर्नुहोस्। हालचाल बवाल धवाल लिएर म आउने नै छु। त्यतिन्जेलसम्मको लागि गुड बाई, टेक केयर भन्नुभन्दा अगाडि च्यानलमा नयाँ हुनुहुन्छ र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोस्, नजिकै रहेको बेल आइकन प्रेस गर्नुहोस्। गुड बाई।